कुन देशमा के छ भन्ने कुरा होइन, हाम्रो आफ्नो देशको कुरा गर्ने हो, नेपालको कुरा गर्ने हो। र यो खुला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपियाँ लाग्ने रहेछ। सरकार त 47 अर्ब यो अहिले विकास बजेट दिनको कति छिटछिटो असारमा दिनको 15-20 अर्ब खर्च भइरहेको छ, त्यो त दुईटा दुई दिनको पैसा हो नि, 22 × 2 = 44 दुई दिनको पैसाले हाम्रो सिमाना सुरक्षा हुने रहेछ, नागरिकताको समस्या पनि समाधान हुने रहेछ। सभामुख महोदय, सबै नेपालीले नेपाली नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, यसको अर्थ नागरिकताको प्रमाणपत्र बसको टिकट र सिनेमाको टिकट जस्तै बाँड्ने होइन। नेपालको नागरिकता समस्या समाधान गर्न खुल्ला सीमा बन्द गर्नै पर्छ, यो सबै नेपाली जनतालाई थाहा भएको कुरा हो। र भर्खरै नेपाली सेनाले पनि खुल्ला सीमा बन्द गर्नुपर्ने विषय उठाएको छ र आकाशको सीमा पनि अध्ययन गर्नुपर्छ भनेर नेपाली सेनाले उठाएको छ। र नेपाली सेनाको भनाइअनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुल्ला सीमा बन्द गर्नुपर्छ, यो पनि सबै नेपाली जनताले उठाउँदै आएको विषय हो। र यो खुल्ला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपियाँ लाग्ने रहेछ। सरकार त 47 अर्ब यो अहिले विकास बजेट दिनको कति छिटछिटो असारमा दिनको 15-20 अर्ब खर्च भइरहेको छ, त्यो त दुईटा दुई दिनको पैसा हो नि, 22 × 2 = 44 दुई दिनको पैसाले हाम्रो सिमाना सुरक्षा हुने रहेछ, नागरिकताको समस्या पनि समाधान हुने रहेछ। र नेपालीले नागरिकता पाउँदाखेरि आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। र निर्वाचन, सरकारी सेवा, राजनीतिक नियुक्ति, उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुन्छ। र नेपालको भू राजनीतिक अवस्थितिमा नेपालीले विदेशीसँग विवाह नगर्ने बन्दोबस्त गरौँ, नेपालको भू राजनीतिक अवस्था अनुसार। अब अरू देशमा त विदेशीसँग पनि विवाह हुन्छ, हामीले सकेसम्म त्यसलाई रोक्नुपर्छ नेपालको भू राजनीतिक अवस्थिति अनुसार। र नेपालीसँग विवाह गरेका विदेशी महिला वा पुरुषलाई नेपालको कृत्रिम नागरिकता दिन सकिन्छ, त्यो कहिले दिने, 20 वर्षपछि। त्यो कृत्रिम नागरिकता लिनेले के गर्नुपर्छ, नेपालको संस्कृतिबारे लिखित परीक्षामा उत्तीर्ण गर्नुपर्छ। र अरू देशमा त यस्तो छैन भन्ने पनि यहाँ आउला, कुन देशमा के छ भन्ने कुरा होइन, हाम्रो आफ्नो देशको कुरा गर्ने हो, नेपालको कुरा गर्ने हो। र त्यसपछि नागरिकता सङ्घ र प्रदेशको पनि बनाऊ, कतै कतिलाई त प्रदेशको भए पुग्छ होला नागरिकता, कतिलाई सङ्घ पनि आवश्यक होला, त्यसकारण सङ्घ र प्रदेशको नागरिकता बनाऊ। र अर्को, चिकित्सा विज्ञानले प्रमाणित नगरेसम्म पुरुष वा महिला यो दुईटा लिङ्गको नागरिकता हुन्छ, अन्य लिङ्गको भन्ने कुरा चिकित्सा विज्ञानले प्रमाणित नगरिकन त्यो नागरिकता पाउँदैन अन्य लिङ्गले। यहाँ त हाम्रो त लिङ्गै अर्कै छ भनेर पनि आउँछन्, त्यो चिकित्सा विज्ञानले प्रमाणित गर्नुपर्छ। अब यो नागरिकता फास्ट ट्र्याकबाट पारित गर्ने कुरा आएको छ, यो सबै विषयलाई समेटेर जुन मैले सुझाव राखेँ यसलाई चाहिँ यो मन्त्रीज्यूले ध्यान दिनुहुनेछ। धन्यवाद।